भरकराज सामपाङ राई जसले मानव श्रमलाई धरानमा व्यापक सदुपयोग गरिरहेका छन्। सार्वजनिक बिदाको दिन उनी खुल्ला आह्वान गर्छन् श्रमदान गर्न, धराने मात्रै नभएर टाढा टाढाबाट मानिस हर्कलाई भेट्न र श्रमदान गर्न धरान जान्छन्। बिदाको दिन धरानमा श्रमदान गर्न ओहिरो लाग्ने गरेको छ, जुन धरान उपमहानगरपालिकाका मेयर हर्कको पहल कदमीले मात्रै सम्भव भएको हो। त्यही कारण उनी अन्य मेयर अध्यक्ष भन्दा चर्चामा छन्। तपाईलाई धन्यवाद, ताली बजाएर धन्यवाद। खाने पानीको लागि हाम्रो जो भइसकेपछि हामी त्यता लाग्छौं। हर्क जति चर्चामा छन् त्यति नै विवादमा पनि पर्दै गएका छन्। उनी विवादमा पर्नुको कारण अरू केही नभएर उनको बोली र अराजकतापन हो। हर्कलाई सबै विषयमा बाठो बन्नै पर्ने जुन हुटहुटी सवार छ, र आधा आधा घण्टामा उनी सामाजिक सञ्जालको प्रयोग गरेर आफूलाई मन लागेको लेख्ने गरेका छन्। उनलाई कसैको परवाह छैन, रिसाउँछन् कि खुसाउँछन्, मनमा आए जति सामाजिक सञ्जालमा लेखिदिन्छन्, र कसैले सम्झाउन खोज्यो, गल्ती पो भयो कि भनेर भन्यो भने कमेन्टमै बाँझ्न पनि पछि पर्दैनन्। तर आफ्नो बारे भने नाकको टुप्पोमा झिगो मात्रै बस्यो भने पनि त्यही सामाजिक सञ्जाल प्रयोग गरेर उछितो काट्ने गरेका छन्। अहिले त उनी युट्युबरको भर पर्न थालेका छन्। उनी आफूलाई कसैले केही भने त्यही सामाजिक सञ्जाल र युट्युब प्रयोग गरेर उत्तर फर्काउने गरेका छन्, त्यो पनि अराजक शैलीमा। मेरो लाइफ चाहिँ मेरो विरोधीहरूलाई है, तपाईँहरूको विरोधले त हुन त के ख्यास्छ र ख्यास्न त होइन, केही पनि ख्यास्दैन, म त आफ्नो वेमा हिँड्ने मान्छे हो। जुन दिनसम्म काठमाडौँको फोहोर सोरिँदैन, सफा हुँदैन, तबसम्म धरानले मात्रै होइन अब चारैतिरबाट प्रहार गर्नुपर्छ त्यहाँ। त्यसो त उनी आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर पनि खटन पटन गराउने गरेका छन्। त्यति मात्रै कहाँ हो र राजा महाराजा शैलीमा उनले आदेश पनि जारी गर्ने गरेका छन्। यो पनि हेर्नुहोस्। भाद्र 2 गते मेयर हर्कले एक आदेश जारी गरे सामाजिक सञ्जालमा। उनले लेखेका छन्, धरान तरहरा बीचको बाटो तुरन्त बनाउने आदेश दिएका छौं, जबकि उनको क्षेत्राधिकार धरान तरहरा बीचको बाटो बनाउन आदेश दिने पर्दैन। केन्द्रीय सरकारको आयोजना भएको हुँदा समन्वय गर्ने हो, त्यो पनि सरकारले चाहे, तर चर्चामा आउन उनले आदेश ठोकिदिए। त्यति मात्रै होइन, उनीसँग साइनो सम्बन्धै नरहेको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन समस्यामा पनि उनले जोरी खोजे। मेयर बालेन्द्र शाहलाई अपशब्द नै प्रयोग गरेर उनले फोहोरमा स्टन्ट देखाए। काठमाडौँको फोहोर उठ्नुपर्छ, प्रयास पनि भइरहेको छ, तर उनले बालेन्द्रलाई दोष दिए फोहोर नउठ्नुमा, जबकि फोहोर गाडीमा लोड हुनु गर्नु मात्रै समाधान थिएन, बन्चरे डाँडा र सिस्डोलसम्म पुर्याउनु चुनौती थियो, कारण थियो ककनीको बाटो, जुन बालेन्द्रको क्षेत्राधिकारभित्र पर्दैन। सडक विभागले ठेक्का लगाएको बाटो र अन्तर नगरपालिका हुँदा बालेन्द्रको त्यहाँ केही पनि चल्दैन थियो, तर पनि बालेन्द्रले समन्वय गरेर अन्तत केही दिनका लागि समस्या समाधान गरे। करिब 1 महिनादेखि नउठेको फोहोर उठाए, तर उदण्ड मेयर हर्क त्यसमा पनि छुचो भनेर भने मैले गर्दा फोहोर उठ्यो। बालेन्द्रलाई यसो चलाइदिएको नि होइन, मैले उहाँलाई यसो चलाइदिएको मात्रै हो, त्यही त बसिराख्नु भएको थियो, चलाइदिएको मात्रै हो, उठौँ है भने बालेन्द्र साहले सङ्घर्ष गरिरहेको छ त्यो हावामा ऱ्याप गरेर आएको मान्छे त्यो त्यो खालको कुरा गऱ्यो भने चाहिँ फेरि मैले त्यसो भन्नुपर्छ होइन। उहाँको फाल्टै लोकप्रियता थियो, उहाँ जित्नुभयो, मेरो फाल्टै लोकप्रियता थियो, मैले जितेँ। हर्क निर्वाचित भएको केही महिना मात्रै भएको छ, त्यो हिसाबमा उनको कार्य सम्पादन बारे मूल्याङ्कन गर्न अहिले नै छिटो होला, तर उनको काम गर्ने तौर तरिका हेर्दा गाली गरेर ताली खाने जस्तो देखिन्छ। मेयर निर्वाचित हुनु अघि गल्ली गल्लीमा समस्या बोकेर हिँड्थे हर्क, धरना कस्थे, आन्दोलन गर्थे र वाहवाही कमाएका थिए, र त उनले सहज जित निकाले धरानमा। तर जति बेला उनी धरना र आन्दोलन गर्ने गरेका थिए त्यस बेला उनी पदमा थिएनन्, तर अहिले उनी नीति निर्माण गरेर धमाधम हिजो उठाएको मुद्दालाई कार्यान्वयन गर्ने ठाउँमा पुगेका छन्। दलका स्थानीय नेताहरूलाई तिमीहरू अब चाहिँ सच्यौ है भन्दै धराने जनताले उनलाई मेयरको कुर्सीमा पुर्याइदिए, तर
त्यस्तो सुनौलो अवसर पाउँदा पनि उनी प्रचारबाजीमा रम्न छाडेका छैनन्। नेता कर्मचारी र पत्रकारलाई नाना भाती गाली गर्दा स्याबास पाइन्छ भन्ने मनोदशाबाट उनी ग्रसित देखिन्छन्। हर्कले श्रम बजाएर मात्रै चर्चा कमाउन सकेका छन् अहिलेसम्म, जबकि नगरको कार्यकारी प्रमुखको काम थिति बसाल्ने हो, नीति बनाइदिने हो। तर यसमा उनलाई मतलब छैन। करिब एक महिनादेखि नगर कार्यपालिकाको बैठक राख्न सकेका छैनन् हर्कले। तर तिनै हर्क फेरि उफ्रिन्छन् ग्रिन टी खाँदै फेसबुकमा। हर्कले फेसबुकको कमेन्टमा झगडामा उत्रिने समय मात्रै पनि स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन अध्ययन गरेर कार्यविधि बनाउन लाग्ने हो भने धरानवासीलाई फाइदै हुने थियो। यो देशका गद्दारहरूको सफाया गर्न सकूं, यो देशका गद्दारहरू सफाया गर्न सकूं। क्यामेरामा संजय खड्काका साथमा विकास आचार्य, काठमाडौँ।